नमस्ते अनि हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई आवाजबाट र अनुहारबाट म युवराज लामी छाने तपाईँहरूको माझमा रोमानियाको बारेमा एउटा जानकारी जुन तपाईँ नेपालबाट आउनेदेखि लिएर यहाँ बस्नुहुन्छ अथवा यहाँबाट अरू कन्ट्रीमा सर्ने विचार गर्नुभएको छ त्यो सबैको लागि एउटा जानकारीमूलक भिडियो र मलाई युट्युबमा धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो उहाँहरूको हरेक कमेन्टहरूको रिप्लाई गर्न नपाए पनि सबै कमेन्टहरूका जुन मुख्य आशयहरू के थिए त्यहाँ है ती कुराहरूलाई लिएर मैले चाहिँ 10 पोइन्ट बनाएको छु त्यो 10 पोइन्टमा जति पनि साथीहरूले क्वेसन सोध्नु भएको थियो उहाँहरूलाई चाहिँ यो रिप्लाई स्वरूप पनि हो र नयाँ साथीहरूलाई पनि रोमानियाको बारेमा ए टु जेड इन्फर्मेसनको लागि यो भिडियो बनाउनु गइरहेको छु मैले तपाईँहरूले लेख्नुभएका 10 कमेन्टका विषयवस्तुलाई 10 पोइन्टमा चाहिँ यहाँ डिभाइड गरेको छु तपाईँले लेख्नुभएका कमेन्टहरूलाई चाहिँ छुट्याएर 10 पोइन्टमा विभाजन गरेको छु र त्यही 10 पोइन्टको आधारमा तपाईँका ती क्वेसनहरूलाई आन्सर दिने प्रयास गर्नेछु है त आजको यो भिडियोमा बन्ने 10 पोइन्टहरू के छ भने रोमानियाको बारेमा सामान्य परिचय रोमानिया कस्तो देश हो के हो है त्यसपछि के कस्ता काममा नेपालीहरू छन् है बेसिक स्यालेरी कति छ काम परिवर्तनका सम्बन्धमा रोमानिया आइसकेपछि काम परिवर्तन गर्न पाइन्छ पाइँदैन नेपाली म्यान पावर कम्पनीहरूको बारेमा लागतको बारेमा र मेडिकलको बारेमा त्यसपछि यहाँबाट अन्य देशमा जान अन्त जान सकिन्छ कि सकिँदैन भन्ने बारेमा त्यसपछि युरोपियन युनियन र सेन्जनको बारेमा भिजा वर्क परमिटको बारेमा जानकारी र पिआर र पासपोर्टको बारेमा जानकारी यसरी मैले 10 पोइन्टहरू छुट्याएको छु आउनुहोस् रोमानियाको बारेमा सुरुवातमा अब तपाईँलाई रोमानिया कस्तो खालको देश हो भन्ने कुरा दिन्छ है रोमानिया भनेको एउटा युरोपको एउटा देश हो युरोपमा लगभग अराउन्ड 50 आदि देशहरू छन् है ठ्याक्कै 50 होइन 44 समथिङ यस्तै कतिवटा देश छन् है यसमा चाहिँ यहाँ यसभित्र पनि अनेकौँ किसिमका शाखाहरू हुन्छ नि एउटा गुटहरू जस्तै अब एसियाको कुरा गर्दा तपाईँ सार्क भन्ने सुन्नु भएको छ होइन त्यसपछि विभिन्न त्यो देशहरूको मिलेको सङ्गठनहरू छन् यहाँ पनि जस्तै एउटा हामी युरोपियन युनियन भन्छौँ एउटा सेङ्गेन भन्छौँ है यो रोमानिया चाहिँ सेङ्गेनमा छैन युरोपियन युनियनभित्र भएको एउटा गरिबी युरोपेली मुलुकभित्र पर्छ है पछिल्लो समय यहाँ नेपालीहरू पनि धेरैभन्दा धेरै नेपालीहरू यहाँ आइरहनु भएको छ म आएपछि हामी आउनुभन्दा अहिले चाहिँ धेरै नेपालीहरूको सङ्ख्या बढेको छ नेपालीहरू एकदमै बढी हुनुहुन्छ है के कस्ता काममा नेपालीहरू छन् भन्ने सम्बन्धमा म तपाईँहरूलाई अब अर्को पोइन्ट यो 2 नम्बरको पोइन्ट है यहाँ चाहिँ बेसिकल्ली अब होटेल लाइनमा बढी नेपालीहरू हुनुहुन्छ है अब अहिले अब यो पछिल्लो समय कोभिडले गर्दाखेरि चाहिँ अलिकति यो व्यवसाय चाहिँ धराशय बनेको जस्तो पनि छ केही साथीहरूको काम गुमेको कुराहरू पनि हामीले सामाजिक सञ्जालहरूमा देखेका थियौँ यद्यपि होटेलमा आउनुभएका साथीहरू पनि अन्य सेक्टरमा अलि काममा अहिले लागिसक्नु भयो त्यस्तो अल्पत्र परेको चाहिँ अहिलेसम्म सुन्न पाइएको छैन यहाँ काम चाहिँ पाउँछ सजिलोसँग यहाँ आइसकेपछि काम चेन्ज गर्ने वातावरण पनि छ है सामान्यतया अब नेपालीहरू मैले देखेको मैले बुझेको विभिन्न ग्रुपहरूबाट र साथीहरू युट्युबको माध्यमबाट मसँग जोडिए अनुसार चाहिँ यहाँ होटेल लाइनहरूमा त्यसपछि वायर हाउसहरूमा है त्यसपछि एग्रिकल्चरमा त्यसपछि यो कन्स्ट्रक्सनको लाइनमा त्यसपछि फार्महरूमा विभिन्न किसिमको फार्महरूमा लाइक पिग फार्ममा पोल्ट्री फार्ममा होइन अनि त्यसपछि अब काउ फार्महरूमा यस्तो जहाँ भेडा बाख्राहरूको पालन हुन्छ त्यस्तो खालको फार्महरूमा पनि नेपालीहरू रहेको कुरा मैले विभिन्न किसिमका फेसबुकका ग्रुपहरूबाट मैले जानकारी पाएको थिएँ है र अब यहाँ चाहिँ कस्तो काममा आउँदा बेटर हुन्छ भन्दाखेरि म साथीहरूलाई के आग्रह गर्छु भने इन्डोर कामको लागि तपाईँहरू आउनुहोस् आउटडोर कामको लागि कस्तो छ भने अलिकति विन्टरमा धेरै स्नो पर्ने रहेछ है त्यसले गर्दा अलिकति गाह्रो हुँदो रहेछ हामीहरूलाई चाहिँ त्यही भएर सकेसम्म इन्डोर कामको लागि आउनुहोस् र अब पैसाको हिसाबमा कुराकानी गर्ने भन्दा एग्रिकल्चर र तपाईँको यो कन्स्ट्रक्सनको लाइनमा अलिकति बढी स्यालेरी हुने र बढी कामहरू पनि गर्ने गरेको साथीहरूको टिप्पणीहरूबाट मैले थाहा पाएको थिएँ त्यसले गर्दा तपाईँहरू सकेसम्म यदि स्किल वर्कर हुनुहुन्छ एज अ कुक वेटर समथिङ केही तपाईँलाई नलेज छ भने त्यस्तै खालको भ्याकेन्सी केही पाउनुभयो भने त्यसमै आउनुहोस् तपाईँ चाहिँ अनस्किल हो तपाईँसँग कुनै पनि कामको नलेज छैन अथवा जस्तै अब कस्तो हुन्छ भने जस्तै म नेपालमा हुँदाखेरि म टिचिङ गर्थेँ मिडियाहरूमा काम गर्थेँ अब त्यो काम त मलाई यहाँ अलिकति लागेन है त्यो काम त मैले यहाँ गर्न अवस्था भएन पाउने पनि अवस्था छैन यदि तपाईँ अब अङ्ग्रेजीमा तपाईँको राम्रो दखल छ भने भोलि बिहान यहाँ आएर अङ्ग्रेजी पढाउनु पाउनुहुन्छ र त्यसको लागि पनि तपाईँलाई दोहोरो भाषा अब रोमानियन भाषाको पनि नलेज भयो भने त्यो आफ्नो ठाउँमा चाहिँ भोलि बिहान काम चेन्ज गरेर पाउने कुरा त्यो अलग भयो है त्यसले गर्दाखेरि चाहिँ अब यहाँ महिलाहरूको लागि कस्तो छ भनेर पनि धेरै दिदीबहिनीले सोध्नुहुन्छ महिलाहरूको लागि पनि राम्रै छ यो भनेको युरोपेली मुलुक हो है यहाँ चाहिँ
कामको आधारमा भेदभाव हुँदैन मैले देखेको कुरा जस्तै हामीले गर्ने कामहरूमा पनि महिला पुरुषहरूलाई बराबर ड्युटी आवर बराबर स्यालेरी र त्यसमा चाहिँ यो महिलाले गर्न सक्ने काम यो पुरुषले भन्ने खालको मैले भेदभाव गरेको पाइनँ त्यसले गर्दा सुरक्षाको हिसाबमा पनि ठिकै छ त्यस्तो अहिलेसम्म नेपालीहरूमाथि कुनै किसिमको दुर्घटनाहरू भएको चोरी डकैतीका केसहरू मैले चाहिँ एक दुईवटा बाइक सुन्न पाएको छैन एकपटक चाहिँ नेपाली साथीहरूको पासपोर्टहरू लगायत केही पैसाहरू चोरी भयो भन्ने सुनेको थिएँ सुरक्षाको हिसाबमा पनि समग्र रूपमा ठिकै छ राम्रै छ भनौँ है अब भयो अर्को कुरा बेसिक स्यालेरीको कुरा 2020 मिनिमम वेज अनुसार चाहिँ यहाँको बेसिक स्यालेरी 465 युरो है अब तपाईँहरू अब यता अराउन्ड युएसडीमा क्यालकुलेट गरौँ भने 550-560 समथिङ त्यो तलमाथि ब्यालेन्स भइरह ब्यालेन्स नभएको अवस्था हुन्छ है अब त्यो सबै कम्पनीले त्यो दिन्छ भन्ने पनि छैन फेरि म्याक्सिमम् कम्पनीले तपाईँलाई चाहिँ यहाँको जुन बेसिक जुन मिनिमम वेज छ त्यो दिइरहेको हुन्छ अब त्यसमा फेरि एउटा कुरा ध्यान दिनुपर्ने कुरा के छ भने कोही साथीहरूले 12 घन्टा काम गरेर पनि 23 स्यालेरी पाउनु भएको छ कोही साथीहरू महिनामा अब 4 अफ जस्तै एक दिन मात्र छुट्टी लिएर पनि 23 स्यालेरी पाउनु भएको छ भने कोही साथीहरू अब हप्तामा 5 दिन ड्युटी पर डे 8 आवर है इट मिन्स 2 डेज अफ सटरडे एन्ड सन्डेको छुट्टी लिएर पनि 23 स्यालेरी पाउनु भएको छ यो चाहिँ अलिकति विडम्बना छ कि जस्तै तपाईँको साथीले 3000 रुपियाँ स्यालेरी पाउनुहुन्छ तपाईँले चाहिँ 2200 स्यालेरी पाउनुहुन्छ यो रोन है यो रोमानियन करेन्सीको बारेमा बोल्दैछु म त्यसमा चाहिँ अब 3000 स्यालेरी उसले 12 घन्टा काम गरेर पाइरहेछ कि अब तपाईँ 2208 घन्टा काम गरेर पाउनु भएको छ भने तपाईँको बढी हुन्छ किनभने तपाईँ 2 दिन चाहिँ तपाईँसँग टाइम हुन्छ यदि तपाईँको टाइममा चाहिँ तपाईँ एक्स्ट्रा कतै पार्ट टाइम जागिर खोजेर गर्न पनि सक्नुहुन्छ यदि पाउनुभयो भने त एउटा कम्पनीमा चाहिँ पाइन्छ पार्ट टाइम काम केही समय अगाडि मैले पनि गर्थेँ त्यो कस्तो हुन्छ भने अलिकति सिजनमा चाहिँ काम पाउँछ यहाँ जस्तै यो भनेको अलिक अफ सिजन हो जुन अब तपाईँले यो भिडियो हेर्नुभएको छ नि आज भोलि मैले अपलोड गरिरहेको छु यो सिजन भनेको अलिकति अफ सिजन हो अब भनेको तपाईँको समर भनेको यहाँको चाहिँ अलिकति सिजन हो जस्तै फ्याक्ट्रीहरूमा यताउता प्रडक्सनहरूमा चाहिँ बढी काम हुने सिजन हो त्यो बेला चाहिँ तपाईँहरूले अब ओभरटाइमको रूपमा पनि पाउनुहुन्छ आफ्नै कम्पनीमा पनि र अर्को कुरा भनेको बाहिर पार्ट टाइम पनि खोजेर गर्न पाउनुहुन्छ र यसैमा मैले जोड्छु ओभर टाइम पाइन्छ कि पाइँदैन भनेर धेरै साथीहरूले क्वेसन गर्नुहुन्छ ओभर टाइम यो कम्पनीमा डिपेन्ड हुन्छ यदि तपाईँको कम्पनीमा धेरै काम हुन्छ कामदार थोरै छन् भने अब त्यो कामको प्रेसरले गर्दा तपाईँहरूलाई एक्स्ट्रा काम गर्नु पाउनुहुन्छ त्यसमा चाहिँ ओभर टाइम भयो है कतिपय साथीहरूको ओभर टाइम कस्तो खालको पनि हुँदो रहेछ भने जस्तै अब मेरो एकजना दाई हुनुहुन्छ उहाँलाई चाहिँ यदि ओभर टाइम गर्नुपर्ने भयो भने 2-4 घन्टा आज बढी काम गर्ने र भोलि आफ्नो वर्कबाट चाहिँ त्यो माइनस गरिदिँदो रहेछ कि भोलि भन्नाले भोलि अब जस्तै 11 घन्टा काम गर्नुहुन्छ उहाँ भने आज उहाँले 3 घन्टा बढी गर्नुभएको छ भने भोलि चाहिँ तपाईँको अब त्यही 8 घन्टा काम गरेपछि तपाईँ घर जा भन्ने खालको त्यस्तो खालको पनि सिस्टम छ है त्यसले गर्दा ओभर टाइम भनेको यो कुनै गभर्मेन्टको रुल्स होइन कुनै एक्स्ट्रा रुल्स होइन यो भनेको कम्पनीमा डिपेन्ड हुने हो यदि काम बढी छ भने प्रडक्सन बढी भइरहेछ अथवा होटल लाइनमा स्टाफ भएन अथवा केही भएन र अर्को मान्छेले नभ्याएको खण्डमा तपाईँहरूले गर्न पाउने कुरा भयो त्यो भनेको है त्यो भनेको त्यसलाई कम्पलसरी रूपमा हुन्छ कि हुँदैन केही पनि भन्न सकिन्छ डिपेन्ड अपन द सिचुएसन के होइन डिपेन्ड अपन द वर्क के है काममा र सिचुएसनमा भर पर्ने कुरा हो ओभर टाइम भनेको अर्को कुरा छ काम परिवर्तन सम्बन्धमा यो धेरैजना साथीहरूले सोध्नु भएको थियो काम चेन्ज गर्न पाइन्छ कि पाइँदैन काम चेन्ज गर्न पाइन्छ है तर त्यसमा पनि के छ भने केही टर्म्स एन्ड कन्डिसनहरू लागू हुनसक्छ तपाईँहरूलाई जुन सुरुमा कन्ट्र्याक्ट गरिएको हुन्छ त्यो कन्ट्र्याक्ट पिरियड कतिको छ 2 इयर्सको छ 1 इयर्सको छ 3 इयर्सको छ तपाईँले के साइन गर्नुभएको छ त्यो एउटा महत्त्वपूर्ण भूमिका हो तर यहाँनिर अर्को पनि पोइन्ट के हुन्छ भने तपाईँले वर्क पर्मिट बनाउनका लागि एउटा कम्पनीबाट अर्को कम्पनीमा जानका लागि नयाँ वर्क पर्मिट बनाउनु पर्ने हुन्छ र त्यति बेला चाहिँ यहाँ चाहिँ जुन वर्क पर्मिट दिने संस्थाले चाहिँ पहिलाको कम्पनीमा रिजाइन गरेको उताबाट चाहिँ लाइक रिलिज पेपर त काम छोडेको प्रुफ अथवा पहिलाको वर्क पर्मिट क्यान्सल गरेको प्रुफ माग्ने सक्ने सम्भावना हुन्छ अब तपाईँहरूले सजिलैसँग कम्पनीसँग त्यो रिलिज पेपर निकाल्न सक्नुभयो भने तपाईँहरूले सजिलैसँग काम चेन्ज गर्न पाउनुहुन्छ है अन्यथा तपाईँहरूलाई केही समस्याहरू हुनसक्छ यदि वर्क पर्मिट क्यान्सल भएको छैन पहिला कम्पनीको अथवा त्यहाँबाट रिलिज नपाएको खण्डमा चाहिँ कहिलेकाहीँ समस्या हुन सक्छन् अथवा यदि तपाईँ अलिकति तपाईँलाई अप्ठ्यारो खालो अप्ठ्यारो सिचुएसन छ एकदमै तपाईँले गर्नै नसक्ने तपाईँलाई मेन्टली प्रेसर भएको कामहरू छ तपाईँ कुनै पनि हाल्नु त्यो काममा टिक्न सक्नुहुन्न भने र तपाईँलाई कम्पनीले रिलिज पेपर पनि दिँदैन भने त्यसमा चाहिँ एउटा के काम गर्न सकिन्छ रे भन्दा यहाँ चाहिँ नोटिस पिरियड हुन्छ तपाईँ काम छोड्नुभन्दा 21 दिन अगाडि तपाईँ कम्पनीलाई नोटिस गर्नुहोस् रिजाइनेसनको पेपर लेखेर दिनुहोस्
र त्यो एउटा पेपर लेखेर दिएको एउटा फोटो अथवा एउटा कपी चाहिँ आफूसँग लेखेर राख्नुहोस्. 21 दिनसम्मको त्यहाँ डेट मेन्सन गर्नुहोस् है. 21 दिनसम्म पनि कम्पनीले तपाईँलाई चाहिँ राम्रो तरिकाले रेस्पोन्स दिएन अथवा तपाईँलाई कस्तो खालको समस्या हो त्यो सल्भ गर्ने अवसर दिएन, उहाँहरूले चाहिँ सल्भ गर्न सक्नु भएन र तपाईँ नयाँ काम कतै पाउनु भएको छ भने त्यति बेला चाहिँ फेरि तपाईँलाई भोलि भने इमिग्रेसनले फेस गर्दाखेरि चाहिँ यस्ता खालको समस्याहरूले गर्दा मैले 21 दिन अगाडि इन्फर्म गरेको थिएँ, कम्पनीले चाहिँ मलाई कुनै पनि यस अर नो भन्ने कुनै पनि रिप्लाई दिएन भन्ने खालको कुराहरू पनि राख्न पाइन्छ रे. यो चाहिँ रेमा मात्र सीमित कुरा है. यो तपाईँलाई काम दिने मान्छेहरूसँग अथवा नयाँ कम्पनीसँग तपाईँ सल्लाह गरेर काम चेन्ज गर्न सक्नुहुन्छ है. र अर्को कुरा म साथीहरूलाई के सुझाव दिन्छु भने रोमानियामा तपाईँ जुनसुकै काममा गए पनि लगभग उस्तै उस्तै हो स्यालेरी है. र अलिकति तपाईँ स्किल हो भने डिफ्रेन्ट है. फेरि होटेलमा तपाईँ कुक हो भने एकदम राम्रो स्यालेरी छ, 800-900, 1000-1200 युरो स्यालेरी खाने साथीहरू पनि छन् मसँग, मेरो साथीहरू. त्यसले गर्दा अब तपाईँ स्किलहरूको लागि त बेस्ट नै हो यहाँ होइन. तपाईँ कामको अनुभव भएको मान्छे र अब तपाईँसँग स्किल छ भने चाहिँ राम्रो हो. तर स्किल छ हामी विदाउट स्किलका होइनौँ होला, तर पनि यो ठाउँमा लागु हुने खालको स्किल हुनु पऱ्यो हामीसँग भन्न खोजेको मैले चाहिँ है. र स्यालेरीहरू चाहिँ त्यही मैले अघि नै भने एभरेजमा त्यसैको आसपासमा हो, कसैको तल कसैको माथि होला, माथि बढेको हुन्छ तल कमको हुन्छ है. अर्को कुरा छ नेपाली म्यान पावरको कम्पनी नेपाली म्यान पावर को बारेमा जानकारी गराइदिनु न. तपाईँ कुन म्यान पावरबाट जानुभएको, नेपाली कुन चाहिँ म्यान पावरले राम्रोसँग कामदारहरू पठाउन सक्छ, कसले सस्तोमा पठाउन सक्छ भन्ने कुराहरूमा म अलिकति साथीहरूलाई स्पष्ट पार्न चाहन्छु. म कस्तो भने तपाईँ आएको म्यान पावरको नाम दिनुहोस् भन्नुहुन्छ कतिपय साथीहरूले. म कस्तो भने म चाहिँ नेपालबाट रोमानिया आएको होइन, अर्को कुनै कन्ट्रीबाट अर्को कुनै देशबाट म रोमानिया आएको हो. त्यसले गर्दा चाहिँ मलाई नेपालको म्यान पावरहरूको बारेमा त्यति राम्रोसँग थाहा छैन, थाहै नभएको पनि होइन. केही म्यान पावरहरूको बारेमा नलेज पनि छ, उनीहरूले मान्छे पठाउने कति पैसा लिन्छन् भन्ने कुरा त्यो पनि थाहा छ. कसरी थाहा छ भने यहाँ आएका नेपाली साथीहरूले भनेको आधारमा थाहा छ. तर म चाहिँ कसैलाई पनि यो म्यान पावरबाट एप्लाई गर्नुहोस् यसले चाहिँ सस्तोमा पठाउँछ भन्ने खालको त्यो रिफर गर्न चाहिँ सक्दिनँ. किन सक्दिनँ भन्नुहुन्छ भन्दाखेरि एकचोटि एउटा घटना के घट्यो भन्दाखेरि यही विषयमा धेरैजना साथीहरूले मलाई चाहिँ म्यान पावरको कम्पनीको बारेमा भनिदिनु न, नेपालबाट कुनै एउटा राम्रो म्यान पावरको बारेमा भनिदिनु न भन्नुभयो. त्यसपछि मसँग केही ग्रुपहरूको माध्यमबाट केही म्यान पावर सञ्चालक सरहरू मसँग के हुनुहुन्थ्यो एड हुनुहुन्थ्यो, उहाँहरूले मलाई रिक्वेस्ट पठाउनु भएको थियो र कुराकानी भएको थियो. त्यही आधारमा सर तपाईँहरू कतिमा मान्छे पठाउनुहुन्छ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने अब हामीले चाहिँ 350 माथि पैसा लिँदैनौँ भन्ने कुराहरू गर्नुभयो. अनि म त अब सोझो मान्छे है, लाइक अब हेल्पफुल मान्छे, साथीहरूलाई हेल्प गरौँ आफूले जानेको कुराहरू सेयर गरौँ भन्ने खालको मान्छे. त्यसपछि मैले उहाँको म्यान पावरमा केही साथीहरूलाई सजेस्ट गरेँ, यो म्यान पावरको मान्छेसँग गएर कुराकानी गर्नुहोस् यो मान्छेसँग, उहाँहरूले चाहिँ 350 पठाउँछु भन्ने खालको कुराहरू गर्नुभएको थियो भन्ने कुरा मैले गरेँ. अब जब साथीहरू उहाँ जानुभयो, उहाँ सरहरूले फेरि एकदम बोली चेन्ज गरिदिनु भएछ, मसँग जे कुरा गर्नुभएको थियो त्यो भएन छ. त्यो 350 मसँग भन्नुभएको थियो, उहाँलाई त 550-600 कुरा गरिदिनु भयो, 600,000 अनि त्यसपछि अब जुन साथीहरूलाई मैले त्यहाँ गएर बुझ्नु भनेको थियो उहाँहरू सामान्य म एकदमै नराम्रो भएँ कि. लाइक अब एउटा बोलीको विश्वास मान्छेले गर्ने हो नि त, सबैले बोलीको विश्वास गरिरहनु भएको छ अहिलेसम्म. धेरैजना साथीहरूले अब भिडियोहरूलाई सब्सक्राइब नगरिदिए पनि भिडियो त हेरेरै हेर्नुहुन्छ है. त्यही भएर त्यो म चाहिँ आफ्नो बोली गुमाउन चाहन्न, त्यही भएर म तपाईँहरूलाई कुनै पनि म्यान पावर सजेस्ट गर्न सक्दिनँ है. किनभने यो काम चाहिँ मलाई अलिकति नराम्रो पनि लाग्छ कि, कसैलाई यो म्यान पावरसँग सम्बन्धित कुराहरूमा सजेस्ट गर्न मन लाग्दैन. तपाईँहरूलाई कुनै सजेसन चाहिन्छ यहाँको बारेमा, रोमानियाको बारेमा केही कुरा बुझ्न मन छ भने भन्नुहोस्, म चाहिँ आफूले सक्दो हेल्प गर्न तयार छु. तर नेपाली म्यान पावरहरूको बारेमा चाहिँ नो आइडिया. म अब म आएको म्यान पावरको बारेमा जानकारी पनि दिन सक्थेँ, तर म कस्तो भने म थर्ड कन्ट्रीबाट कि, जस्तै म दुबईबाट यता सिफ्ट भएको थिएँ, त्यसले गर्दा चाहिँ मलाई नेपालको बारेमा त्यति राम्रोसँग जानकारी छैन है. यो तपाईँहरूलाई क्लियर म्यासेज दिन चाहन्छु. म म्यान पावरहरूको बारेमा सोध्नका लागि मलाई म्यासेज नगर्नु होला, किनभने भोलि बिहान मैले यस्तो जवाब दिँदाखेरि तपाईँलाई पनि नराम्रो लाग्न सक्छ. बरु भिडियो हेरिसकेपछि तपाईँहरूलाई यो यसको बारेमा यस्तो रहेछ भन्ने कुरा बुझ्नुहुन्छ है. अब अर्को छ मेडिकल. धेरैजना साथीहरूले यहाँ रोमानी आइसकेपछि मेडिकल कस्तो खालको मेडिकल हुन्छ, केही साथीहरूले छातीमा समस्या भएको कुराहरू मलाई दर्शाउनु भएको थियो. यसमा चाहिँ म के भन्छु भन्दाखेरि मेडिकल यहाँको सामान्य हुँदो रहेछ है. म पनि रोमानिया आएको है 1.5-2 वर्षको अन्तरालमा 3-4 पटक मेडिकल गएँ है. सामान्यतया तपाईँको ब्लड प्रेसर चेक हुन्छ र ब्लड चेक हुन्छ, अरू त्यो एक्सरे होइन. एकपटक चाहिँ मेरो आई टेस्ट भएको थियो. नर्मल्ली अब त्यो हामी लाइसेन्सको इक्जाम दिन जाँदा आँखाको चेक गर्छौँ नि, सामान्य फ्रन्टहरू लगाएर यो पढ्न सक्छ सक्दैन भने त्यति भएको थियो. त्यसको अलावा अहिलेसम्म केही पनि भएको छैन है. त्यसको आधारमा म के भन्छु भने यहाँ चाहिँ
तपाईँको छातीमा समस्या छ, हिजो सानोमा निमोनिया भएको थियो र अहिले पनि त्यसको दागहरू देखिन्छ, नेपालबाट तपाईँ आउनु पाउनुहुन्छ, यहाँ डर छ भने एउटा कुरा के भन्नु, इफ यु आर हेल्दी, तपाईँ हेल्दी हुनुहुन्छ भने नो प्रब्लम, दागले केही पनि असर गर्दैन, यहाँ त्यस्तो खालको एक्सरे भएको चाहिँ मैले मेरो नलेजमा पाएको छैन होला, केही मेडिकलहरूमा साथीहरू अन्त गएर त्यहाँ एक्सरे भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर मेरो जानकारी अनुसार मैले र मैले चिनेका धेरैजना साथीहरूको मेडिकल हुने क्रममा चाहिँ उहाँहरूको एक्सरे भएको छैन, र तपाईँलाई पनि के सजेस्ट गर्छु नि, तपाईँ हेल्दी हुनुहुन्छ भने आउनुहोस्, त्यो दागले केही पनि गर्दैन, तपाईँ यहाँ काम गर्न सक्नुहुन्छ, यहाँको चिसो मौसम छ, विन्टरमा एकदमै चिसो हुन्छ, -10-15 त हामीले पनि फेस गऱ्यौँ यहीँ बुखारेस्टमै केही एक दुई वर्षको अन्तरालमा, कहिले काहीँ बाहिर काम गर्नु पऱ्यो भने तपाईँलाई अथवा त्यो सिचुएसन अनुसार तपाईँ ह्यान्डल गर्न सक्नुहुन्छ, त्यो तपाईँको बडी टेम्परेचरले त्यो सिचुएसन ह्यान्डल गर्न सक्छ भने तपाईँ आउनुहोस्, मेडिकलले खासै इफेक्ट गर्दैन त्यस्तो कुराहरूको लागि है। अब अर्को प्रश्न छ, यहाँबाट अन्य देश जान सकिने सम्बन्धमा, धेरैजना साथीहरूले यहाँबाट अरू देशमा जान सकिन्छ कि सकिँदैन भन्नुभएको थियो, यसमा मैले अलिकति केही टाइम लिन्छु तपाईँहरूको, यहाँबाट अन्त जान सकिन्छ, नसकिने होइन, तर यहाँको भिजाले जुन तपाईँसँग रोमानियामा भएको कारको आधारमा, रोमानियाको भिजाको आधारले तपाईँ यहाँबाट बाहिर देश जान सक्नुहुन्न, जुन राम्रो खालका देशहरूको तपाईँहरूले अपेक्षा गर्नुभएको छ ती देशहरूमा हामी जान सकिँदैन, यदि तपाईँहरू वर्क पर्मिट बनाउनुहुन्छ र त्यो देशबाट तपाईँहरूलाई चाहिँ वर्क पर्मिट बनेर आउँछ, तपाईँलाई त्यो देशबाट अकोमोडेसनको प्रुफ आउँछ, अर्थात् तपाईँ त्यो देशमा गएर कुन घरमा बस्नुहुन्छ, कसरी कहाँ बस्नुहुन्छ भन्ने कुराहरूको प्रुफ आउँछ, अथवा उहाँबाट तपाईँको आफन्तहरू अथवा तपाईँले चिनेको कुनै एजेन्सीले तपाईँलाई चाहिँ त्यो व्यवस्था गरिदिन्छ भने तपाईँहरू सजिलोसँग त्यो देशको वर्क पर्मिट लिएर त्यो देशको यहाँ जुन रोमानियामा भएको एम्बेसीमा भिजा एप्लाई गरेर तपाईँहरू जान सक्नुहुन्छ है। अब पछिल्लो समय रोमानियाबाट पोल्यान्डतिर जाने साथीहरूको सङ्ख्या पनि बढिरहेको छ, तपाईँ नेपालबाट 5 लाख रुपियाँ 6 लाख रुपियाँतिर रोमानिया आउनुहुन्छ, फेरि यहाँ आएर 3500-3600 युरोतिर तपाईँ पोल्यान्ड जानुहुन्छ है, जिन्दगीभरि तपाईँ लगानी मात्र गर्नुहुन्छ, आम्दानी कहिले हुन्छ तपाईँको, यो चाहिँ म साथीहरूलाई जानकारी गराउन चाहन्छु, धेरै लगानी गरेर नजानुहोस्, केही समय धैर्य गर्नु, 3-4 वर्ष अझै बस्नुहोस्, अब यी कन्ट्रीहरू पनि सेङ्गेनमा इन्ट्री हुने कुरा छ, त्यसपछि तपाईँहरू सजिलै ट्राभल गर्नु पनि सक्नुहुन्छ, धेरै लगानी गरेर नजानुहोस् कि, यदि तपाईँ पोल्यान्डै जानुहोस् भने वेबसाइटहरू खोज्नुहोस्, वर्क पर्मिट बनाइदिने वेबसाइटहरू पनि छन् पोल्यान्डका, पोल्यान्डका एजेन्सीहरूलाई कन्ट्याक्ट गर्नुहोस्, त्यसरी डाइरेक्ट गरेर तपाईँको 7-8 सय युरोमा 1000-1200 युरोमा जाने प्रयास गर्नु न, किन त्यत्रो त्यो 3500-2600-2700-2800 तपाईँको चाहिँ दुनियाँ 4000 युरो तिरेर त उहाँ गएर पनि तपाईँ फेरि यही काम यही आधारमा सामान्य यही जीवनयापन गर्नका लागि नजानुहोस् भन्छु, अब जिन्दगीभरि सङ्घर्षै गर्ने हो, फेरि तपाईँ पोल्यान्डबाट पनि फेरि अर्को देश जानका लागि पनि अब तपाईँको आफन्तहरू यताउता छैन भने तपाईँ सजिलै त्यहाँबाट पनि जान सक्नुहुन्न है, त्यही भएर जिन्दगीभरि लगानी मात्रै गर्ने भन्ने सोच पनि नगर्नुहोस्, केही समय धैर्य गर्नुहोस् होइन, धैर्य गरिसकेपछि फेरि सजिलो बाटोबाट पनि हामी जान सकिन्छ होइन, त्यही भएर यति जानकारी। अब केही साथीहरूले भन्नुभएको थियो त्यहाँबाट अस्ट्रेलिया क्यानाडा युएस जान पाइन्छ पाइँदैन भन्नुभएको थियो, अब यहाँबाट भिजिट भिजामा तपाईँहरूलाई उताको साथीहरूले तपाईँको आफन्तहरूले डकुमेन्टहरू बनाइदिन्छन्, तपाईँलाई रिक्वायर्ड डकुमेन्ट, तपाईँलाई आवश्यक ब्याङ्क ब्यालेन्स तपाईँहरूले मेन्टेन गर्न सक्नुहुन्छ भने सजिलैसँग जान पाउनुहुन्छ है, तर न्युजिल्यान्ड अस्ट्रेलिया क्यानाडा जस्ता देशहरूमा वर्क पर्मिटमा जानका लागि चाहिँ अलिकति समस्या हुनसक्छ यहाँ, किनभने ती देशहरूमा जानका लागि वर्किङ भिजा पाउनका लागि अलिक समस्या छ, त्यही भएर तपाईँहरूलाई त्यो कुरा चाहिँ अलिकति गाह्रो पर्नसक्छ, वर्क पर्मिटहरू बनाएर त्यो देशहरूमा जानका लागि चाहिँ अलिकति समस्या हुनसक्छ, अलिकति होइन ठुलै समस्या हुनसक्छ, जानै नपाउन पनि सक्नुहुन्छ, र भिजिट भिजामा तपाईँ जानुहुन्छ भनेर चाहिँ अब ती देशहरूमा चाहिने आवश्यक डकुमेन्टहरू तपाईँ रेडी गरेर, आवश्यक ब्याङ्क ब्यालेन्सहरू तपाईँ रेडी गरेर सम्बन्धित देशको एम्बेसीबाट भिजा लगाएर चाहिँ तपाईँहरू जान सक्नुहुन्छ है। अब अर्को पोइन्ट छ, युरोपियन युनियन र सेङ्गेनको बारेमा धेरैजना साथीहरूले कुरा उठाउनुहुन्छ है, अघि पनि मैले कुरा उठाएँ यसबारेमा, युरोप भन्ने बित्तिकै युरोपका सबै देश शक्तिशाली छैनन्, सबै देश हुने खाने छैनन्, सबै देशका नागरिकहरूको जीवनयापन उच्च शैलीको छैन, यहाँ पनि एकदमै गरिबहरू छन्, अब जस्तै रोमानिया क्रोसिया जस्ता देशहरूको कुरा गर्नुहुन्छ भने यहाँबाट पनि लाखौँ यहाँको जनसङ्ख्या चाहिँ वार्षिक रूपमा बाहिर अन्य युरोपियन मुलुकहरूमा जाँदो रहेछ काम गर्नका लागि, युरोपियन मुलुकहरूमा अमेरिका युएस जस्ता देशहरू अमेरिका युएस एउटै है फेरि क्यानाडा जस्ता देशहरूमा सिफ्ट हुँदो रहेछन्, त्यसले गर्दाखेरि तपाईँको कस्तो हुन्छ भने यहाँ चाहिँ यहाँ मान्छेहरू ल्याउनुको कारण के रहेछ भने अलिकति कम शुल्कमा बाहिरको मान्छेहरू आएर लामो समयसम्म काम गर्छन् भनेर बाहिरबाट यहाँ मान्छेहरू ल्याउने रहेछ, यहीँका मान्छेहरू पनि अरू देशहरूमा पलायन हुँदो रहेछन् है, किनभने यिनीहरूको फेरि पावरफुल पासपोर्ट छ,
रोमानियनहरूको पनि पावरफुल पासपोर्ट छ, यिनीहरूलाई पनि लगभग 160-170 हो कि कति 178 कतिवटा देशमा जानको लागि चाहिँ यिनीहरूलाई भिजा चाहिँदैन, अराइभल भिजामा उनीहरू गएर उहाँ गएर काम गर्न सक्छन् केही सम्बन्धी डकुमेन्टहरू बनाएर। त्यही भएर यिनीहरू पनि अरू देशमा पलायन हुने क्रम जारी छ, त्यसले गर्दा बाहिरको मान्छेहरू यिनीहरूले हायर गर्नुको कारण त्यो हो। नत्र भने सामान्य हेर्ने हो भने यहीँका मान्छेहरू पनि बेरोजगार देखिन्छन् कि अलिकति हामीले देख्यौँ भने, र यहाँ माग्ने मान्छेहरू यति धेरै माग्ने मान्छेहरू, तपाईँ काठमाडौँमा के देख्नु भएको छ, तपाईँले नेपालमा के देख्नु भएको छ, त्योभन्दा बढी माग्ने मान्छेहरू यहाँ देखिन्छ गाडीहरूमा बसहरूमा है। म यो कुरा यहाँ युरोपियन युनियन सेङ्गेनको कुरा गरेका थिएँ, यी भनेका के हुन् भने एउटा संस्था हुने यहाँभित्रका युरोपका देशहरूभित्रका यो देशहरूको सङ्गठनहरू हुने यिनीहरू भनेका। जस्तै सेङ्गेनको कुरा गर्नुहुन्छ भने यिनीहरूको के छ भने हुन्छ नि त्यो बोर्डर क्रसिङको लागि चाहिँ इजी छ सेङ्गेनमा भएपछि, अब 27-28 देश जति छन् त्यो देशमा चाहिँ तपाईँलाई एउटा देशको पनि तपाईँको तपाईँसँग रेसिडेन्ट कार्ड भयो भने भिजा भयो भने तपाईँ चाहिँ ती 27 देशमा बिना झन्झटको साथमा ट्राभल गर्न पाउनुहुन्छ। इट मिन्स बोर्डर फ्री फर द ट्राभल। तपाईँहरू चाहिँ विदाउट पासपोर्ट अब हुन्छ नि अन्य डकुमेन्टहरू जो हुन्छ नि विभिन्न किसिमको डकुमेन्टहरू बनाउनु पर्छ, तपाईँसँग यहाँको आइडी कार्ड छ भने तपाईँ त्यही आइडीले तपाईँ चाहिँ ट्राभल गर्न सक्नुहुने भयो कि। सेङ्गेनको चाहिँ त्यो छ, र अब युरोपियन युनियनभित्रको भिजा पाएर चाहिँ त्यो नरहेछ, हामीले यहाँ आएर बुझिसकेपछि हामी सजिलोसँग अर्को देशमा जान पाइँदैन। र अर्को कुरा के छ भने कतिपय देशहरू युरोपियन युनियन भएका पनि सेङ्गेनमा छन्, सेङ्गेनमा भएका पनि युरोपियन युनियनमा छन्, तर सबै सेङ्गेनमा भएका देशहरू युरोपियन युनियनमा पनि छैनन्, सबै युरोपियन युनियनमा भएका देशहरू सेङ्गेनमा पनि छैनन् है। यो कुरामा चाहिँ हामी क्लियर हुन पऱ्यो। र केही देशहरू युरोपियन युनियनमा पनि छैनन्, केही देशहरू सेङ्गेनमा पनि छैनन् होइन। जस्तै सायद सर्बिया भन्ने एउटा देश छ, त्यो देश चाहिँ दुइटैमा छैन, त्यो युरोपियली मुलुक हो तर यो दुइटै क्राइटेरियामा पर्दैन है। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। र अर्को कुरा के छ भन्दाखेरि भिजा ओर पर्मिटको बारेमा जानकारी है। अब भिजा र वर्क परमिटको बारेमा जानकारी कस्तो छ भन्दाखेरि तपाईँको फर्स्ट अफ अल अब हामी यहाँ आउनको लागि हामीलाई वर्क परमिट चाहियो, के का लागि हामी त्यो देशमा जाँदैछौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र यो देशमा आउनको लागि के चाहियो, हामीलाई वर्क परमिट चाहियो है। वर्क परमिट भनेको के हो त, वर्क परमिट भनेको के हो भने कुनै पनि बाहिर देशको मान्छे है जस्तै एब्रोडमा आएर काम गर्न पाउने एउटा कामको लागि दिइने अनुमति पत्र हो है। अब वर्क परमिट भएपछि अब तपाईँ कुनै देशको एम्बेसीमा गएर भिजा एप्लाई गर्न के का लागि जाने त भन्दा म काम गर्न जाने हो, तसँग डकुमेन्ट के छ भन्दा मसँग त्यो देशको सम्बन्धित कम्पनीको काम गर्न पाउने अनुमति पत्र छ, भनेपछि तपाईँहरूले भिजा त्यहाँबाट एप्लाई गर्न पाउनुहुन्छ है। वर्क परमिटको लागि बढीमा 30 दिन जति लाग्दो रहेछ सामान्यतः है, एक्चुअल डाटा चाहिँ थाहा भएन। 30 दिनभित्रमा चाहिँ तपाईँको वर्क परमिट रिलिज हुँदो रहेछ एप्लाई गरेको, तर त्यो फेरि हाम्रो नेपालबाट एप्लाई गरेको होइन नि, यहाँबाट यहाँको सम्बन्धित ठाउँमा जुन संस्थाले चाहिँ रोमानियाको जुन संस्थाले चाहिँ तपाईँको वर्क परमिटहरू इस्यु गर्छ त्यहाँ चाहिँ हामीले डकुमेन्टहरू सब्मिट गरेको हामीले होइन, अथवा हाम्रो एजेन्सीले अथवा हाम्रो एजेन्सीको एजेन्सीले हुन्छ नि, नेपालको एजेन्सीले त डाइरेक्ट लगाइ गर्दैन, नेपालको एजेन्सीले यहाँको एजेन्सीहरूलाई अथवा यहाँको लयरहरूलाई समाएर मात्र डकुमेन्टेसन गर्ने, उनीहरूले एप्लाई गरिदिएको 1 महिनाभित्रमा तपाईँको वर्क परमिट रेडी हुन्छ है। अनि वर्क परमिट रेडी भइसकेपछि त्यो वर्क परमिट लिएर हामी सम्बन्धित देशको अनि त्यसपछि एम्बेसीमा गएर, जस्तै अब नेपालमा एम्बेसी जाने हामी इन्डिया जानुपर्ने हुन्छ, तर हामी जानु पर्दैन एजेन्सीबाट गर्दाखेरि चाहिँ पैसाको कारोबार तपाईँहरू 5-7 लाख रुपियाँ तिर्नु कारण यही हिउँले के गर्नु सेटिङमा सबै कामहरू गरेर आउँछ होइन। अब नर्मल अरू देशमा जानुहुन्छ भने त जस्तै म दुबईबाट यहाँ आउँदाखेरि म आफै गएर एम्बेसी फेस गरेर अनि मैले भिजा लिएर आएको, मेरो केही दाइहरू मेरो साथीहरू पनि उनीहरू पनि पहिला अलि सुरुवाती चरणमा चाहिँ उहाँहरू पनि के हुन्थ्यो इन्डिया गएर आफै फेस गरेर लिएर आउनुभएको थियो। त्यसपछि पछि के हुँदै गयो भन्दाखेरि सेटिङ हुन थाल्यो, अब नेपाली म्यान पावरहरूले अब इन्डियाका एजेन्टहरूलाई अब सेटिङको आधारमा उनीहरूले चाहिँ अब हाई रेट दिएर अनि सजिलोसँग अब कामदारहरू इन्डिया जानु नपर्ने वातावरण तयार गरे उनीहरूले, अनि त्यसपछि उहाँ गएर भिजा एप्लाई गरिसकेपछि अब त्यसको लागि अब हुन्छ नि ट्राभल डकुमेन्टहरू, अब यहाँबाट तपाईँको वर्क परमिटहरू भएर पनि भएन, अब तपाईँको यहाँ एकोमोडेसन प्रुफहरू चाहियो कहाँ बस्ने भन्ने कुराहरूको, अब यहाँको यहाँबाट पठाइदिइसकेपछि ती डकुमेन्टहरू लिएर गएपछि हामीले भिजा पाइन्छ, त्यसपछि रोमानिया आउन पाइयो। अब अर्को कुरा छ अन्तिम पोइन्ट आजको लागि, पिआर र पासपोर्टको लागि भन्ने कुरा गर्नुभएको थियो। यहाँ आएर रोमानिया इन्ट्री भएको दिनदेखि 5 वर्षको अवधिमा तपाईँको चाहिँ रेगुलरली ट्याक्सेसहरू पे भइरहेको छ यहाँ है,
यहाँ आएर तपाईँ 5 वर्ष बस्नुभयो, तपाईँको चाहिँ रेगुलर यहाँको गभर्मेन्टलाई तपाईँहरूको ट्याक्स पे भएको छ. अब हामी नेपालीहरूको कुरा गर्नुपर्दा कम्पनीले, हाम्रो रोजगारदाता कम्पनीले नै ट्याक्स पे गरिरहेको हुन्छ यहाँको गभर्मेन्टलाई. तपाईँको चाहिँ हरेक महिना होइन, अब के कसरी छ यहाँको ट्याक्सको सिस्टम, त्यसको आधारमा 5 वर्षसम्म रेगुलर तपाईँको ट्याक्स पे भएको छ. तपाईँ चाहिँ धेरै समय नेपालमा गएर बस्नु भएको छैन होइन, लाइक अब 3 महिना 6 महिनाको लामो समय अवधिसम्म आफ्नो कन्ट्री बस्नु भएको छैन, तपाईँ यहीँ हुनुहुन्छ र अब बस्नु भएको भए पनि यहाँ तपाईँको रेगुलर ट्याक्स पे भएको छ भने 5 वर्षमा यहाँको गभर्मेन्टले हामीलाई चाहिँ यहाँको पर्मानेन्ट रेसिडेन्ट कार्ड दिँदो रहेछ है. त्यसको लागि पनि केही प्रक्रियाहरू पुरा गर्नुपर्ने, सामान्य यहाँको बेसिक लेभलको रोमानियन भाषा जान्नुपर्ने लगायतका केही प्रक्रियाहरू छन्. त्यो भनेको पछि पछि फेरि यो विषयमा म अलि विज्ञहरूसँग यस बारेमा जानकारीहरूसँग कुराकानी गरेर भिडियो तपाईँहरूको माझमा प्रस्तुत गर्ने नै छु है. त्यसपछि फेरि पिआर भएपछि अरू देशमा जान पाइन्छ कि पाइँदैन भनेर सोध्ने साथीहरू हुनुहुन्थ्यो. पिआर भएपछि पनि तपाईँ यो देशबाट अन्त जानको लागि भिजा एप्लाई गर्नै पर्ने हुन्छ. यहाँको पर्मानेन्ट रेसिडेन्ट कार्डले तपाईँहरू अहिलेसम्मको अवस्थामा है, भोलि स्याङ्गेन भएपछि अब होला नहोला आफ्नो ठाउँमा छ, त्यसपछि केही भन्न सकिँदैन, तर अहिलेसम्मको लागि तपाईँसँग पिआर भए पनि तपाईँहरू यहाँबाट बाहिर जान पाउनुहुन्न है. फेरि पाउनुहुन्छ तर भिजा लगाउनु पर्ने हुन्छ कि, भिजा लगाएपछि मात्र पाइन्छ. अर्को छ पासपोर्ट, रोमानियन पासपोर्ट हामीले पाइन्छ कि पाइँदैन भन्नुभएको थियो, पाइन्छ रोमानियन पासपोर्ट पनि पाइन्छ. यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको पिआर पाइसकेको, पर्मानेन्ट पाइसकेको, पर्मानेन्ट रेसिडेन्ट कार्ड पाइसकेको 3 वर्षपछि हामीले फेरि यहाँको सिटिजनसिपको लागि एप्लाई गर्न पाइँदो रहेछ है. अब त्यसको लागि पनि तपाईँको केही प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, ट्याक्सेसहरूको कुरा त्यो रेगुलर चलिरहनु पर्ने भयो होइन. र अर्को त्यसको लागि चाहिँ तपाईँ अब यहाँ रोमानियन केटासँग रोमानियन केटीसँग विवाह गर्नुभयो भने अलिक छिटो पनि भन्ने रहेछ है. अब यहाँ विवाह गरेर तपाईँको यहाँ बच्चा जन्मियो भने अझ छिटो हुँदो रहेछ है. यी प्रक्रियाहरू छन् र यहाँको पासपोर्ट पाइसकेपछि फेरि तपाईँहरू चाहिँ फेरि संसारका लगभग 160-170 बढी मुलुकहरूमा ट्राभल गर्न पाउनुहुन्छ. अथवा एराइभल भिजा भन्छ यसलाई. एराइभल भिजा भनेको कस्तो भने, टिकट काट्ने जाने र उहाँ सम्बन्धित देशमा गएपछि बल्ल भिजा लिने कि, त्यसलाई चाहिँ एराइभल भिजा भन्छ. अब कतिपय देशहरूमा केही प्रक्रियाहरू छन् त्यसको लागि पनि, त्यसको लागि पनि तपाईँको होटल बुकिङ गरेको यताउता कागजपत्रहरू माग्छ, कतिपयको त्यो पनि आवश्यक छैन है. आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मैले 10 पोइन्ट राखेँ, यी 10 पोइन्टले तपाईँलाई रोमानियाको बारेमा प्रष्ट पार्ने प्रयास गरेको छु. र अझ पनि अन्तिममा के भन्छु भने, मलाई चाहिँ रिक्वेस्ट नगर्नु होला, म पनि सामान्य कामदार हो रोमानियामा काम गर्ने, म कुनै म्यान पावरसँग सम्बन्धित छैन, मैले यहाँको भिजा पठाउनु पनि सक्दिनँ, वर्क परमिट बनाएर तपाईँलाई पठाउनु पनि सक्दिनँ, र तपाईँलाई नेपालको म्यान पावरहरूको बारेमा सजेस्ट गर्न पनि सक्दिनँ होइन. धेरैजना साथीहरूले रिक्वेस्ट गर्नुहुन्छ मिलाइदिनु हुँदा यस्तो हामी ग्रुपमा छ, यो मबाट हुँदैन किनभने मैले चाहिँ सामान्य यहाँको जानकारी दिउन, म आउने बेलासम्म त्यो धेरै युट्युबर साथीहरू हुन्थेन यहाँको बारेमा जानकारी दिने, त्यसले गर्दा चाहिँ मैले यो श्रृङ्खलाहरू सुरु गरेर नेपाली साथीहरूलाई, अब हुन्छ नि म आउने बेलामा मैले सामग्री खोज्दा केही पनि भेटेको थिएन नेपालबाट आउँदा, साथीहरूलाई सहज होस् भनेर मैले चाहिँ यो काम गरिरहेको छु. अलिअलि फुर्सदको समयमा विकेन्डको बेलामा एउटा दुईवटा भिडियोहरू बनाएर तपाईँहरूको माझमा प्रस्तुत गर्ने जमर्को मात्र गरेको हुँ. यसलाई चाहिँ राम्रो तरिकाले बुझ्दिनु होला र तपाईँलाई आवश्यक ठान्नुभयो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र रोमानिया आउन खोज्नुभएका साथीहरू समक्ष यो भिडियो अवश्य सेयर गरिदिनु होला. हस् त नमस्कार. केही कुराहरू तपाईँहरूलाई जिज्ञासा छ भने कमेन्ट बक्समा लेख्नु होला, म जानकारी गराउने प्रयास गर्नेछु है. कमेन्टहरूमा तपाईँको कमेन्टहरूलाई रेगुलर रिप्लाई गर्न नपाए पनि मैले अब्जर्भ गरिरहेको हुन्छु र त्यही अब्जर्भ गरेको आधारमा फेरि भिडियो बनाएर तपाईँहरूलाई लिङ्क दिने प्रयास गर्नेछु. हस् त नमस्कार. तपाईँको समय सुखद रहोस्.